हेलो साथीहरू सबैलाई नमस्कार अनि सबैलाई स्वागत छ मेरो नयाँ भिडियोमा। अहिले चाहिँ म किनमेल गर्न आइसकेर फर्किसकेको छु किनमेल गरिएर। अब चाहिँ म सट्ट रुमतर्फ लाग्दैछु भनौँ न। आज चाहिँ अहिले दिउँसोको 2 बजिसक्यो। म चाहिँ आज अलिक अबेरतिर किनमेल गर्न निस्केँ। खासै काम थिएन, थोरै अब अलिकति अन्डाहरू किन्नुपर्ने थियो, त्यही भएर आएँ म। अनि आजको दिन चाहिँ यस्तो छ, थोरै घाम लागिरहेछ, न्यानो छ, घाम धेरै समयपछि ताप्न पाइयो भनौँ न। आज चाहिँ अब विशेष गरी मैले अब जापानमा यहाँ काम गर्दाखेरि अनुभव गरिरहेको कुराहरू चाहिँ थोरै सेयर गर्न मन लाग्यो। म चाहिँ अब जापानमा आएर काम गरेको पनि लगभग 1 वर्ष पुग्ने लाग्यो। अब अहिलेसम्म चाहिँ मैले एउटै कम्पनीमा काम गरिरहेको छु। अनि यो कम्पनीमा काम गर्दा चाहिँ अब जस्तै अरू देशमा अरू ठाउँमा जस्तै अरू कम्पनीमा जापानमै पनि अनि कतिपय कम्पनीमा चाहिँ अब कम्पनीको मान्छेहरू अलिकति कडा भएर थर्काउने कराउने अलिकति ज्यादा हुन्छ अरे। मैले चाहिँ अहिलेसम्म भोगेको कुरा, मलाई चाहिँ थर्काउने कराउने यस्तो कुरा चाहिँ भएको छैन भनौँ न। अहिलेसम्म मलाई चाहिँ आनन्दले ठिकै अब राम्रैसँगले काम गरिरहेको हुन्छु। अनि त्यहाँदेखि मैले चाहिँ अब सुरुमा अब भाषा नजान्दा ओर्दा अलिकति अब सुरुमा चाहिँ ठ्याक्कै सुरुमा आएको बेला चाहिँ अब कति कुराहरू नबुझ्दाखेरि चाहिँ अहिले पनि भाषा त सबै त आउने होइन, र पनि सुरुमा चाहिँ अझै आउँथेन नि त अहिले चाहिँ अलिअलि पढ्दै अलिअलि सिक्दै अब अलिअलि जानिँदैछ। सुरुमा चाहिँ अलिअलि गाह्रो हुन्थ्यो। अनिदेखि अब सुरुमा चाहिँ अब मैले चाहिँ फोर्कलिफ्ट सिक्दाखेरि चाहिँ अलिअलि अब त्यहाँ सिकेको बेलामा मिस्टेक भइ नै हाल्छ। मिस्टेक भएको बेला अलिअलि गाली खानु भनेको नर्मल हो। अब कामकै अवस्थामा कामकै कुरालाई लिएर चाहिँ अहिलेसम्म त्यस्तो अब गालीहरू गरेको छैन भनौँ न। अनि अहिलेसम्म काम गरिरहँदाखेरि अब त्यस्तो गर्नै नसक्ने कामहरू नि छैन भनौँ न। तर 1-2 चोटि चाहिँ अब 1-2टा काम चाहिँ अब गर्नु नसक्ने कामहरू थियो, गर्नु परेको थियो त्यतिखेर। तर अब गर्नु नसकेको खण्डमा चाहिँ सक्छस् कि सक्दैनस् भनेर फेरि एकचोटि सोध्यो क्या। अनि सक्दिनँ भनेपछि चाहिँ तुरुन्त चाहिँ चेन्ज गराइदियो, अर्को काम अलिक सक्ने सजिलो खालको काम लगाइदियो भनौँ न। त्यस्तो गाह्रो छैन अनुभव। अब गर्नु नसके पनि मरि चाहिँ गर्नु परेको छैन भनौँ न। चेन्ज गरिदिएर अब जो सहज तरिकाले नै काम गरिराखेको छु भनौँ अहिलेसम्म। यतिको चाहिँ राम्रो पाइरहेको छु। अब अरू कम्पनीमा आउने जापानभित्रैमा भएको केटाहरूलाई पनि अरू कम्पनीमा चाहिँ लास्टै थर्काउने ओर्ने पुरै हुन्छ अरे होइन। मैले चाहिँ अहिलेसम्म त्यस्तो भोग्नु परेको छैन, ठिकै छ। यतिको काम चाहिँ गरिरहेको छ। यतिको कम्पनीमा चाहिँ लङ टर्मसम्म पनि गर्नु सकिन्छ भन्ने चाहिँ धारणा छ भनौँ न। अनि यस्तै छ भनौँ न। अब समग्रमा भन्दै गर्दाखेरि मलाई काम गर्न यहाँ एकदम सहजै छ। अहिले म यहाँ एक्लै भए तापनि मलाई अब जस्तै अब विदेशमा एक्लै छु, कुन ठाउँमा कस्तो ठाउँमा भन्ने टाइपको चाहिँ एक्लोपन भन्ने फिल चाहिँ हुँदैन। प्रायः जस्तोमा यहाँ चाहिँ मान्छे काम गर्नेहरू चाहिँ अब उमेर ढल्केकोहरू छ भनौँ न, 65+। अब एकजना हाइएस्ट उमेर अहिले भित्र काम गर्ने चाहिँ हाइएस्ट उमेरको भनेको चाहिँ लगभग 78 वर्षको एकजना बुढी मान्छे छ। अनि त्यहाँदेखि अरू भनेको चाहिँ लगभग 67-68 को बुढी मान्छेहरू छ। 20 मिनट 30 मिनट जति कार चलाएर आएर काम गर्ने हो, यहाँ भित्र काम गर्ने हो। काम गर्दा भनेको चाहिँ फेरि अब स्पिड अब यहाँको अब सुरुमा हामी नेपालबाट आउँदा त अलिकति स्पिड लो नै हुन्छ नि त हाम्रो नेपालमा त। अनि त्यहाँदेखि यहाँको मान्छेहरूको त एकदम हाई स्पिड हुन्छ। अनि त्यहाँदेखि सुरुमा चाहिँ अब हामी यहाँको नर्मल मान्छेको स्पिडमा नि आउनु सकिँदैन। अनि बिस्तारै काम गर्दै अब उनीहरूसँगै काम गर्दाखेरि त स्पिड पक्रिँदै अब बानी परिन्छ यहाँको मान्छेको स्पिड जति त। अनि त्यहाँदेखि अझै एकजना चाहिँ छ क्या, जुन अब स्याचौदेखिको मुनिको तहको लेभलको बोसदेखि अलिकति जुनियर लेभलको, तर अरू जस्तै कम्पनीको रेखदेख गर्ने, कम्पनीको लिड गर्ने, कम्पनीमा के कति काम भयो, कम्पनीमा के कति काम गराउने, कस्तो काम गराउने भनेर हरेक कुराको रेखदेख गर्ने कामसँगको जिम्मेवार व्यक्ति एकजना महिला छ क्या। लगभग 45 देखि 50 वर्षभित्रको उमेरको मान्छे छ, छोरी मान्छे छ। एकदम फास्ट। त्यतिको फास्ट त यहाँको 30 वर्षको मसँगै बसेको उमेरको यहीँको जापानिज केटाले पनि भेटाउँदैन क्या। त्यतिको स्पिड त्यत्रो हानिदिन्छ। स्पिडको त कुरै नगरौँ, यस्तो स्पिड कि मान्छे नै होइन जस्तो क्या, रोबोट हो जतिको। अनि अब जस्तै फोर्कलिफ्टहरू पनि
यस्तो स्पिड यस्तो फास्ट चलाउँछ। अब फोर्कलिफ्ट मजाले रोकिँदा नरोकिँदा ऊ उत्रेर अर्को काम गरिसकेको हुन्छ, काम थालिसकेको हुन्छ क्या। फोर्कलिफ्ट चाहिँ त्यतिकै स्लो भएर अब कुदिरहेको हुन्छ, ऊ उत्रेर अर्को काम भ्याइसकेको हुन्छ। अनि अघि कहाँ फोर्कीबाट सामान कता के गर्नुपर्ने अघि गरेर अर्को काम भ्याएर मान्छे लास्टमा बिजुली चम्केको जतिकै काम चम्केर गर्नु सक्छ क्या यहाँको एकजना लेडिज मान्छे। एकदम म चाहिँ एकदम छक्कै परेँ। यस्तै छ अब काम गरिरहँदाखेरि अहिलेसम्म अब त्यस्तो गाह्रो छैन। मेरो साथीहरू अब अरू कम्पनीमा आएको साथीहरूको कुरा सुन्दाखेरि अब कोहीलाई चाहिँ लास्टै कराउने ओर्ने भन्ने यस्तो कुरा सुन्दा चाहिँ म चाहिँ धन्न ठिकठाकमा छु भन्ने टाइपको भइरहेछ। अहिलेसम्म एकदम राम्रो छ। भोलिको दिनमा कस्तो के हुन्छ अब मान्छेको भोलिको अब के हो कसो भन्ने कुरा थाहा हुँदैन। भोलिको दिनमा नराम्रो हुनसक्छ, अहिलेसम्म चाहिँ तर बेटर छ, राम्रो छ भनौँ न। यति भन्दै आजको भिडियोलाई यहीँसम्म यहीँदेखि अन्त्य गर्न चाहन्छु। अनि जतिजनाले अन्त्यसम्म हेरेर साथ दिनुभयो सबैलाई धन्यवाद।